बजेट रकम खर्च हुन नसक्ने समस्या एकातिर छ भने बेरोजगारको समस्या अर्कोतिर बेरोजगार रकम जति बढे पनि सरकारले कसैलाई कारबाही गर्न सक्दैन रकम बेरोजगार हुनु भनेको भ्रष्टाचार नै हो आर्थिक वर्ष 2076-77 सम्म बेरोजगार रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ पुगेको छ एक रिपोर्ट महालेखा परीक्षक कार्यालयले 58 प्रतिवेदन सार्वजनिक गरेको छ कार्यालयले वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको हो सो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 को अन्तिम लेखा परीक्षणमा 4 खर्ब 18 अर्ब रुपैयाँ बेरुजु देखिएको छ यो 0.13% अर्थात 53 करोडले बढेको हो आर्थिक वर्ष 2075-76 सम्म बेरुजु रकम 4 खर्ब 18 अर्ब 32 करोड थियो 2076-77 मा आवधिक गरी टुंगो लगाउनु पर्ने रकम 6 खर्ब 64 अर्ब भए पनि त्यसमा 11 अर्ब 41 करोड थप गरी 6 खर्ब 76 अर्ब 41 करोड रहेको प्रतिवेदनमा उल्लेख छ जसले गर्दा सरकारले कारबाही गरेर टुंगो लगाउनु पर्ने कुल रकम 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ पुगेको छ कारबाहीको पाठमा भने सरकार असफल देखिएको छ राज्यका निकायहरू नै जवाफदेही नहुँदा अनियमितता र बेरुजु नियन्त्रण हुन नसकेको महालेखा परीक्षकको कार्यालयको ठहर छ महालेखा परीक्षकको प्रतिवेदनप्रति खर्च गर्ने निकाय हैन अथवा सरकारका निकायहरूले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिएनन् भन्ने नै हो हैन बारम्बार सुझावहरू दिएका छन् हैन कुनै कुराहरू हामीले कानुन भन्दा बाहिर गएर भएको खर्चहरू कि कानुन बनाएर खर्च गर कि त्यस्ता खर्च नगर भनेर भन्ने हो ती कुराहरू पनि हुँदैनन् र हामीले सोही बेहोराका चाहिँ बेरुजहरू प्रत्येक वर्ष चाहिँ हामीले दोहोऱ्याइरहँदाखेरि पनि त्यसले कुनै सुधार नहुनुको कारण चाहिँ पहिलो कारण के हो भनेपछि त्यसमा जवाबदेहिताको चाहिँ कमी छ सबैभन्दा धेरै अर्थ मन्त्रालयको बेरुजु रहेको छ त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु रहेको छ कुनै पनि मन्त्रालयको हिसाब किताब पारदर्शी हुन सकेको छैन यो पटक सङ्घ प्रदेश स्थानीय तह सङ्गठित संस्था समिति र अन्य संस्था समेतको गरी 53 खर्ब 27 अर्ब 91 करोड रुपियाँको लेखा परीक्षण भएको छ 3079 सङ्घीय सरकारी निकाय र कार्यालयको 15 खर्ब 55 अर्ब 81 करोडको लेखा परीक्षण गरिएकोमा 44 अर्ब 39 करोड अर्थात् 2.86% बेरुजु देखिएको छ प्रदेश अन्तर्गतका 1019 निकाय तथा कार्यालयमा लेखा परीक्षण गराउँदा 2 खर्ब 37 अर्ब मध्ये 6 अर्ब 50 करोड अर्थात् 2.74% बेरुजु देखिएको छ 584 समिति तथा अन्य संस्थाको 1 खर्ब 63 अर्ब 57 करोडको लेखा परीक्षणमा 12 अर्ब 66 करोड अर्थात् 7.74% बेरुजु फेला परेको छ यसै गरी 699 स्थानीय तह 5 बक्यौता समेत गरी 8 खर्ब 15 अर्ब 79 करोड बराबरको लेखा परीक्षणमा 40 अर्ब 83 करोड अर्थात् 5% बेरुजु भेटिएको छ यसै गरी 81 सार्वजनिक संस्थानको 25 खर्ब 55 अर्ब 13 करोड रुपियाँ र सङ्गठित संस्थाको 11 खर्ब 20 अर्ब 79 करोडको लेखा परीक्षण गरिएको प्रतिवेदनमा उल्लेख छ